ठुलो भयो नभन्नु है, पीडामा बाँचेको छु। जान्दिनँ माया देखाउन, तर मनभित्रै साँचेर राखेको छु। भन्नेहरूले त भनिदिन्छन्, क्या गजब छ है तेरो जिन्दगी। अनि उनीहरूलाई देखाउन भए पनि बाहिर मुसुक्क हाँसिदिन्छु। आमा बुबाले मात्रै यस्तो भन्नुहुन्छ, सोच्नुहुन्छ र गर्नु पनि हुन्छ। तिमी तिम्रो रहरको बाटो हिँड, सके चप्पल दिउँला, नसके तिम्रो पैताला मुनि हाम्रो 2 हत्केला ओछ्याइदिउँला। छोडेर जानेहरू हुन् आनन्दले जाने त, यहाँ छोडिएकोहरूको त भोक, निन्द्रा अनि जिन्दगी नै लथालिङ्ग भएको हुन्छ। घर बनाउन घर छोडेको मान्छे म, आकाश छुन्छु भनी पङ्ख फिजाए, तर आफ्नै आँगन भुल्दै हिँडेको मान्छे म। बिहानीको घामसँगै सपना बुने, अनि सफलताको सहरमा उज्यालो खोज्दै निस्के म। आफ्नै आँगन अँध्यारो पारी उज्यालो खोज्न हिँडेको मान्छे म। बढ्दै गरेको उमेर, थपिँदै गएको जिम्मेवारी, चाल्दै गरेको पाइला, देखिरहेको सपनाहरू अनि जल्दै गरेको यो मनलाई एकैचोटि सम्हाल्न निकै गाह्रो हुने रहेछ। सुनाउन नसकिने सपनाहरू छन्, भुल्न नसकिने घटनाहरू छन्, मुस्कानभित्र लुकेका आँसुहरू छन्, जीवनभर बोक्नुपर्ने भारहरू छन्। न त खुसी भेटिन्छ, न त पीडा नै मेटिन्छ। यहाँ आफ्नो जिन्दगी देखेर आफ्नै मुटु मात्रै रेटिन्छ। लडाईँ जारी छ आफ्नै भाग्यसँग, परिस्थितिसँग अनि आफैसँग। जित्नु मलाई छ, बदल्नु पनि आफैलाई छ। यात्रा मेरो हो र यात्री पनि म आफै। मौनता नै उसको लागि अन्तिम उत्तर हो, जसले तपाईँको शब्दको कदर गर्दैन। अरूको लागि होइन, यहाँ आफ्नो लागि जिउनु है तिमी, किनकि यहाँ अरूलाई त मृत्यु नै उपहार दिए पनि पुग्दैन। आकाश जस्तै सुनसान छ जिन्दगी, अनि तारा जस्तै छरिएका छन् सपनाहरू। यो सोचेर बस्दैछु कसरी काट्नु जीवन, प्रगतिको नाममा त्यही एउटा उमेर मात्र बढिरहेको छ। मनमा पाप छैन, अनि कसैको आश पनि छैन, र कसैको खास हुन पनि छैन। यो मतलबी दुनियाँमा कसैले तिमीलाई बुझोस् भन्ने चाहना नगर। बस तिमी आफूले आफैलाई सधैँ बुझ्ने प्रयास गर।